नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार मुलुकभर 56 वटा विमानस्थल छन्। यीमध्ये धेरै विमानस्थलमा नियमित उडान हुँदैनन् भने उडान तथा अवतरण हुने विमानस्थलमा समेत न्यूनतम पूर्वाधार छैनन्। जसअनुसार अहिले मुस्किलले 30 वटा विमानस्थल चालु अवस्थामा छन् र कुनैले पनि अन्तर्राष्ट्रिय मान्यता अनुसारका मापदण्ड पूरा गरेका छैनन्। प्राधिकरणले मुलुकका विभिन्न स्थानमा चालु अवस्थामा रहेका 7 वटा विमानस्थललाई खतरायुक्त सूचीमा वर्गीकरण गरेको छ। लुक्ला मुस्ताङको जोमसम, बाजुराको कोल्टी, हुम्लाको सिमकोट, मुगुको तालचा, जुम्ला डुल्पाको जुफाल विमानस्थल भौगोलिक हिसाबले निकै जोखिमयुक्त मानिन्छन्। तर यी सबै विमानस्थलमा दमकल छैनन्। नेपालमा फाइनल एप्रोचमा एकैचोटि एप्रोच गर्नमा चाहिँ अलिकति कठिनाइ छ। यो के अरे भनेको यो भ्यालीभित्रको एयरपोर्ट भएकोले अलिकति चाहिँ प्रब्लम छ। र तै पनि के भन्दाखेरि सर्ट एन्ड प्रोसिडरहरू डेभलप गरेर सुगम रूपमा ल्याउन सक्ने व्यवस्था गरिएको छ। नेपालको हवाई दुर्घटनाको तथ्याङ्क हेर्दा यी दुर्गम भेगका विमानस्थलमा सबैभन्दा बढी विमान दुर्घटना हुने गरेका छन्। छोटो धावन मार्ग, भौगोलिक जटिलता, अस्थिर मौसम र पूर्वाधारका हिसाबले यी विमानस्थलमा उडान तथा अवतरण जोखिमयुक्त छन्। सडकको पहुँच कम भएका दुर्गमका विमानस्थल त परको कुरा। देशकै दोस्रो ठुलो विमानस्थल भनिएको धनगढी विमानस्थल, चितवनको भरतपुर विमानस्थलमा नै 24 घन्टा राख्नुपर्ने दमकल उपलब्ध छैन। बिग्रेको दमकलको भरमा छाडिएको 12 को सिमरा विमानस्थलमा दैनिक नियमित 8 उडान हुन्छन् र आपतकालीन अवस्थामा रात्रिकालीन उडान तथा अवतरण समेतको व्यवस्था छ। तर विमानस्थलमा बारुण यन्त्र भने छैन। काठमाडौँको विमानस्थल व्यस्त भएका बेला विकल्पका रूपमा सिमरामा अवतरण गर्न सक्ने पूर्वाधार समेत छ। तर बारुण यन्त्रको अभावका कारण अहिलेसम्म ठुला विमान अवतरण गराइएको छैन। सामान्यत इन्धन भण्डारण गरिने स्थान र विमानस्थल जस्ता अति संवेदनशील क्षेत्रमा बारुण यन्त्र 24 घन्टा तयारी अवस्थामा हुनुपर्छ। दुर्घटना भएपछि 90 सेकेन्ड टाइम हो, क्रिटिकल 90 सेकेन्ड्सभित्र इभ्याकुएट भइसक्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय नियम हो। फोम हालेको छ, पानी छर्किने भयो, पानी छर्किए जे गर्नुपर्ने छ उनीहरूले आवश्यक थानेको कुरो गरेका छन्। तर टाइम क्रिटिकल फ्याक्टर, टाइम भयो, त्यसैले गर्दा अप्ठ्यारो। सामान्यतया विमानस्थलको धावन मार्ग कम्तीमा 1800 मिटरदेखि 2400 मिटरसम्म लामो हुनुपर्छ। हरेक विमानस्थलमा अग्नि नियन्त्रण यन्त्र, दक्ष जनशक्ति, संवेदनशील वस्तु तथा सामग्री चेक जाँच गर्ने प्रविधि र पूर्वाधार नभएका विमानस्थल जोखिमयुक्त हुन्छन्। यो अवस्थामा मापदण्ड पुरा गरेको भनिएको मुलुकको एकमात्र पूर्वाधारयुक्त काठमाडौँ विमानस्थलको धावन मार्गमै भएको पछिल्लो दुर्घटनाले धेरैलाई झस्काएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमै आगो लाग्दा त दमकल पुग्न झन्डै 15 मिनट लाग्यो भने अन्य पूर्वाधार नभएका विमानस्थल कति सुरक्षित होलान्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र राकेश बाँडेका साथ अञ्जना लामिछाने, काठमाडौँ।